लगभग एक वर्ष नाघ्यो र धरानमा पनि दुईचोटि आयो बिपी कैरान्ड त्यहाँबाट लगभग चार पाँच लाख खर्च भयो अन्त त्यहाँबाट म उनीहरूले काठमाडौँदेखि ए उतादेखि यता काठमाडौँ बङ्गलान हस्पिटल जानु भन्नुहुन्थ्यो अढाई जस्तो त खर्च भइसक्यो होला अब के खर्च नै बस्नु रबिन लिम्बू उहाँ यतिखेर गाउँमा रहनुभएको हुनाले हामी एकदमै स्वास्थ्य लाभको कामना गर्छौँ र उहाँको प्रतिनिधिको रूपमा उहाँको आफन्त कलाकार यतिखेर हामीसँग रुकमान लिम्बू हुनुहुन्छ र अहिलेसम्मको सङ्कलित रकम हामी उहाँलाई नै हस्तान्तरण गर्छौँ र उहाँ मार्फत रबिन लिम्बूलाई उहाँले हस्तान्तरण गर्नुहुनेछ र उहाँ अहिले गाउँमा रहनुभएको हुनाले र उहाँको आफन्त र एउटा प्रतिनिधिको रूपमा आज हामी गायक रुकमान लिम्बूलाई आज हामी यो हस्तान्तरण गर्छौँ सर यो ग्रहण गरिदिनु होला हुन्छ हस् है त थ्याङ्क यू सो मच अब सहयोगी सम्पूर्ण एकदमै रबिन लिम्बू अभियानमा जति जोडिनु भएको थियो सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूको एउटा आशीर्वाद तपाईँको एउटा माया तपाईँको साथ यो सहयोगले आज होइन उहाँले यो खालको एउटा पुनर्जीवन नै भन्न चाहन्छु म होइन शिक्षा सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी परधर्म सेवामा जब लाग्छ यो मन तिमीलाई ईश्वरले दिन्छन् अरू धन तिमी बाँड सुख यो घट्दैन कहिले लुकाएर राख्दा यो बढ्दैन कहिले मेरो नाम रबिन लिम्बू हो मेरिङद्यान गाउँपालिका मेरिङद्यान एक रबिन लिम्बू पोखराबु म बिराम भएको लगभग एक वर्ष नाघ्यो र धरानमा पनि दुईचोटि आयो बिपी कैरान्ड त्यहाँबाट लगभग चार पाँच लाख खर्च भयो अन्त त्यहाँबाट म उनीहरूले दिएको बधाईभन्दा दुःख र अभावमा दिएको सानो सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ नमस्कार स्वागत अनि न्यानो अभिवादन विभिन्न मिडियामा एकसाथ स्वागत गर्न चाहन्छु म राजेन्द्र केरुङ दर्शकहरू हामी यहाँहरूमा आज एउटा अलिकति खुसीको कुरा पनि र केही दुःखको कुरा पनि छ र आज तिनै विषयवस्तुहरू समेटेर आजको यो बसाइमा हामी थोरै एउटा सामग्री निर्माण गर्न लागिरहेका छौँ हाम्रो स्थापनाकालदेखि नै यहाँहरूमाझ विशेषतः सामाजिक विषयवस्तुहरूमा अलिक बढी केन्द्रित रहँदै आएका छौँ समाजमा रोगी बिरामी विभिन्न समस्यामा रहेका पीडितहरूको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ यस्तो अवस्थामा ती रोगी बिरामी पीडितहरूको आवाजलाई लाखौँ दर्शक श्रोता लाखौँ सहृदय महानुभावहरू समक्ष पुर्याउनको लागि हाम्रो एउटा सानो सानो अभियान अथवा हाम्रो सानो एउटा माध्यम मार्फत हामीले कोसिस गरिरहेका छौँ र योभन्दा अगाडि विभिन्न सामग्रीहरू विशेषतः सामाजिक विषयवस्तुमै केन्द्रित रहेर यहाँहरूमा यस्ता सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ विभिन्न रोगी बिरामी पीडितहरूको आवाजले यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ र उक्त आवाज प्रस्तुत गरिसकेपछि लाखौँ सहृदय महानुभावहरूबाट विभिन्न ती रोगी बिरामीहरूको लागि आफ्नो पीडा सम्झेर दुखिरहेको आँसु अथवा दुखिरहेको घाउमा झरिरहेको आँसुलाई पुस्ने कोसिस स्वरूप आज पनि हामी एउटा त्यस्तो एउटा बिरामी अथवा त्यस्तो एउटा समस्यामा रहनुभएको व्यक्तिलाई केही रकम आज सङ्कलन भएको छ र उक्त रकम हामी आज हस्तान्तरण गर्नको लागि भनेर उपस्थित भएका छौँ ताप्लेजुङ जिल्ला मेरिङदेन गाउँपालिका थिङलाबु वडा नम्बर 7 निवासी धनप्रसाद लिम्बूको छोरा 40 वर्षीय रबिन ओख्राबो लिम्बू उहाँ विगत केही समयदेखि अथवा केही वर्षदेखि मुटु रोगबाट अत्यन्तै ग्रसित हुनुहुन्छ मुटु रोगी भएर जीवनयापन गरिरहनु भएको छ आफ्नो नाबालक सन्तान र जीवनसङ्गिनीको एउटा सहारा रबिन लिम्बू अत्यन्तै पीडामा हुनुहुन्छ जुन पीडामा रहनुभएको खबर अथवा पीडामा रहनुभएको सामग्री हामीले योभन्दा अगाडि यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ र उक्त सामग्री हेरिसकेपश्चात उक्त भिडियो हेरिसकेपछि यहाँहरू जस्ता लाखौँ सरिदे महानुभावहरूले उहाँको लागि भनेर केही रकम सङ्कलन गर्नु पनि सफल भएका छौँ हामीले उहाँको लागि रबिन बचाऊ अभियान हामीले सञ्चालन गरेका थियौँ र आज उक्त रबिन बचाऊ अभियान मार्फत सङ्कलित रकमलाई हामी आज सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्न गइरहेका छौँ र सम्बन्धित व्यक्ति यतिखेर उहाँ आफ्नै गृह जिल्लामा रहनुभएको हुनाले उहाँको प्रतिनिधिको रूपमा
उहाँको आफन्त हुनुहुन्छ, गायक मोडल यसै गरी उहाँ एकदमै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, कलाकार रुकमान लिम्बू. म उहाँसँग अलिकति कुराकानी गर्दै र उहाँको अवस्था के कस्तो छ त्यस बारेमा पनि जानकारी गराउँदै र रबिन लिम्बू बचाउ अभियान मार्फत सङ्कलित रकम हामी हस्तान्तरण गर्नेछौँ. म हृदयदेखि स्वागत गर्न चाहन्छु रुकमान सर, यहाँलाई हार्दिक स्वागत छ. आराम हुनुहुन्छ? हजुर आराम छ. रुकमान सर, आज चाहिँ हामी रबिन लिम्बू जो पीडामा हुनुहुन्थ्यो, उहाँ 40 वर्षको विगत लामो समयदेखि मुटु रोगबाट ग्रसित हुनुहुन्थ्यो, उहाँको लागि हामी अलिकति रकम सङ्कलन भएको छ र उक्त रकम सङ्कलन भएको रकमलाई आज हामी हस्तान्तरण गर्नेछौँ. हजुर, के छ सर अहिले अलिकति अब यहाँहरूसँगै सम्पर्कमा पनि रहनुभएको छ, के छ अहिले उहाँको अवस्था सर? मेरो चार दिन जति भयो होला उहाँ चाहिँ सदरमुकाममा चाहिँ औषधि किन्नु जाँदाखेरि चाहिँ मेरो फोनमा कुरा भएको थियो. हजुर, अनि हामी तपाईँ म बिचमा जो कुरा भयो होइन, जो सङ्कलन भएको रकम चाहिँ यस्तो यस्तो खालको तरिकाले काम गर्दाखेरि कस्तो हुन्छ होला भनेर मैले उहाँसँग कुरा गर्दाखेरि चाहिँ ठिकै हुन्छ, राम्रै हुन्छ, मलाई त्यो गर्दै राम्रो हुन्छ भन्ने खालको कुरा भएपछि चाहिँ अनि कस्तो स्वास्थ्य अवस्था कस्तो छ भन्दाखेरि चाहिँ अहिले चाहिँ ठिकै छु, औषधिहरू खाइरहेको छु, नियमित रूपमा औषधि खाइरहेको छु, खानेकुराहरू मुख बारिरहेको छु, अहिलेसम्म ठिकै छ भन्ने खालको कुरा भएको थियो मेरो 4-5 दिन अगाडि. अब सदरमुकामदेखि त टाढा हो हाम्रो, लगभग 7 घन्टा जस्तो हिँड्नुपर्छ पैदल हिँड्दाखेरि. गाडीमा यात्रा गर्दाखेरि तपाईँको 2 घन्टा अलमोस्ट 3 घन्टा जति भनौँ न, 3-4 घन्टाको बाटो हो. त्यो टाइममा चाहिँ अहिले उहाँ चाहिँ औषधि किन्नु ठिक, त्यो दिन फेरि लकिली औषधि किन्नु जाँदैन मेरो चाहिँ सम्पर्कमा फोन सम्पर्क भएको थियो, अनि अहिले अवस्था चाहिँ अब ठिकै छ भन्नुभएको कुराहरू. हजुर हुन्छ, हामी फेरि बाँकी कुराकानी जोड्नेछौँ. दर्शकहरू, हामीले रबिन लिम्बू बचाउ अभियान सञ्चालन गरेका थियौँ केही समय अगाडिदेखि, यो निकै लामो समय पनि भयो. बिचमा विश्वमै अथवा कसैले नसोचेको एउटा कल्पनीय यो COVID-19 कोरोना भाइरसले संसारै आक्रान्त बनायो, त्यसबिचमा हाम्रो यो अभियानलाई पनि प्रत्यक्ष प्रभाव पार्यो. हामीले धेरै समय अगाडिदेखि यो सञ्चालन गर्दा गर्दै पनि त्यस्ता यो COVID-19 प्रत्यक्ष असर पारेको हुनाले हामीले हस्तान्तरण गर्न सकि रहेका थिएनौँ र बिरामी पनि अहिले उहाँ चाहिँ आफ्नै घरमा अहिले चाहिँ एकदमै औषधि सेवन गर्दै आराम गरिरहनु भएको छ. र उहाँको अभियान सञ्चालन हामीले गरेका थियौँ र सञ्चालनको जिम्मेवारी चाहिँ एउटा विशेष रबिन लिम्बू बचाउ अभियान हामीले निर्माण गऱ्यौँ सामाजिक सञ्जाल मार्फत. यसमा चाहिँ प्रमुख संयोजकमा साम्याङ्वा लिम्बू, आरबी लिम्बू, उहाँ हाल साउदीमा हुनुहुन्छ, यसै गरी ज्ञान याखा अफ्रिका सिसिएसमा हुनुहुन्छ, यसै गरी सोमा लिम्बू हङकङ हुनुहुन्छ, उहाँहरूको प्रमुख संयोजनमा एउटा समिति तयार पार्यौँ र समिति मार्फत हामीले उक्त रकम सङ्कलन गर्न सफल भएका छौँ. यसमा चाहिँ सहसंयोजक शर्मिला लिम्बू हाल हङकङ हुनुहुन्छ, डिना लिम्बू, यसै गरी धनकुमार लिम्बू हाल उहाँ मलेसियामा हुनुहुन्छ, उहाँहरू सहसंयोजक हुनुहुन्छ. यसै गरी प्रतिनिधिहरूमा चाहिँ सिद्धिमान लिम्बू युएई, करण लिम्बू नेपाल, देवेन्द्र पारघरी लिम्बू मलेसिया, कमल केरुङ हाल युएईमा हुनुहुन्छ र नेपालमा आर्थिक संयोजनमा चाहिँ मैले आफैले हेरेको थिएँ र हाम्रो टिम मार्फत केही रकम सङ्कलन गर्न सफल भएका छौँ. र सरस्वती, अब ती अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर आफ्नो रगत पसिनासँग साटेको केही रकम, केही अंश छुट्याएर रबिन लिम्बूको लागि भनेर उहाँले सहयोग गर्नुभएको छ. उहाँ जस्ता व्यक्तित्वहरू जो भगवान् रूपी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले हामी धेरै धेरै आभार व्यक्त गर्दै उहाँहरूको नाम हामी सरस्वती नामावली वाचन गर्छौँ, किनकि उहाँ जस्तो देवत्व व्यक्तित्वहरू हुनुहुन्छ र नै आज हामी यी रकम सङ्कलन गर्न सफल भएका छौँ. कति रकम सङ्कलन भएको छ हामी अन्त्यमा सार्वजनिक गर्नेछौँ. देवेन्द्र पारघरी धनकुटा छतर गाउँपालिका हाल चाहिँ उहाँ तङ मलेसियामा हुनुहुन्छ, उहाँले रु 3,000 सहयोग गर्नुभएको छ. यसै गरी सन्तवीर सम्याङखाम ताप्रेजुङ मेरिङदेन हाल साउदीमा हुनुहुन्छ, 3,071 रुपियाँ. रणबहादुर लिम्बू उहाँ चाहिँ कतारमा हुनुहुन्छ, 5,668 रुपियाँ. जो उहाँ नै हुनुहुन्छ यो अभियानको प्रमुख संयोजक. यसै गरी उहाँकै पहलबाट सङ्कलित रकम गणेश दाहाल रु 750, अनि त्यसपछि कि शाहबहादुर रु 320, दिनेश रु 320, वक्कु भन्नुभएको छ 160, रहिस 160, यो उहाँले कतारमा रहेर सङ्कलन गर्नुभएको रकम हो. यसै गरी ज्ञानयाखा धरान 13 हाल चाहिँ अफ्रिका सिसेल्समा हुनुहुन्छ, उहाँले 5,000. सोमातुम बाहाङ धरान हाल हङकङ हुनुहुन्छ, उहाँले 5,000. यसै गरी डम्बर सिंह लौती पाँचतर कुरुम्बा हाल कोरियामा हुनुहुन्छ, उहाँले रु 5,000. यसै गरी सञ्जिता महादेन यो चाहिँ डम्बर सिंह लौती यो विशेष गरी सोमातुम बाहाङ हङकङमा हुनुहुन्छ, उहाँको पहलबाट केही रकम सङ्कलन भएको छ. यसमा चाहिँ सञ्जिता महादेन तिकेला धरान बाँझोगरा हाल हङकङ हुनुहुन्छ, उहाँले रु 3,000. यसै गरी भूमिका अङ्ला धनकुटा हाल हङकङमा हुनुहुन्छ 3,000. कल्पना काम्बा भन्नुभएको छ, उहाँ हङकङमा हुनुहुन्छ, रु 3,000. यसै गरी सबै गरी जम्मा 27,000 उहाँको टिम मार्फत सोमा तुम्बाहाङ मार्फत सङ्कलन भएको. यसै गरी
जसमा यहाँ हुक्पा चुङबाङ धरान 15 बाँझगरा उहाँले 5000 शर्मिला लिम्बू गच्छिया मोरङ 5000 यसै गरी लोकेन सेनिहाङ लिम्बू 13 थुम हाल चाहिँ उहाँ साउदीमा हुनुहुन्छ रो 3000 यसै गरी असारमा यहाँ वनेम सङ्खुवा सभा उहाँ चाहिँ ले रु 3258 रुपियाँ सहयोग गर्नुभएको छ यसै गरी विष्णुलावती हाल उहाँ कोरियामा हुनुहुन्छ 4474 रुपियाँ दिल्ली निङ्लेको झापा दमक हाल चाहिँ मलेसियामा हुनुहुन्छ 8120 रुपियाँ सङ्गीता आङथुप्पू उहाँ इजरायलमा हुनुहुन्छ उहाँले रु 5000 यसै गरी जीवन बुढाथोकी वृद्धामोड झापा इजरायलमा हुनुहुन्छ रु 5000 राजकुमार शेर्पा मेरिङदेन गाउँपालिका ताप्लेजुङ हाल युएईमा हुनुहुन्छ रु 3000 यसै गरी प्रेम पारगरी धनकोटा हाल युकेमा हुनुहुन्छ उहाँले 10000 यसै गरी कमल बहादुर केरुङ दमक एक भाङबारी हाल युएईमा हुनुहुन्छ 5000 यसै गरी खगेन्द्र लिम्बू धरानतिर कुवेतमा हुनुहुन्छ अहिले 3482 रुपियाँ यसै गरी राधिका खापुङ खामलालुङ तेर्थुम हाल कुवेतमा हुनुहुन्छ रु 3000 यसै गरी टेकराज देवान वा सङ्खुवा सभा हाल युएईमा हुनुहुन्छ रु 3000 धनकुमार माङदेन लिम्बू ताप्लेजुङ मेवा खोला हाल चाहिँ मलेसियामा हुनुहुन्छ रु 5000 मौसम योङहाङ इलाम चोलाचोली हात्तीलेदा हाल साउदीमा हुनुहुन्छ 4049 रुपियाँ यसै गरी करण लिम्बू उर्लाबारी 6088 रुपियाँ झरना लिम्बू धरान हाल हङकङमा हुनुहुन्छ उहाँले 4000 यसै गरी मानबहादुर चेमजोङ धरान उहाँ हाल चाहिँ साउदीमा हुनुहुन्छ 4935 रुपियाँ अमरफियाको सङ्खुवा सभा हाल कतारमा हुनुहुन्छ 4000 ईश्वरी लिम्बू उहाँ हाल कुवेतमा हुनुहुन्छ रु 4000 कुल 26 गरेर कुल 119571 रुपियाँ रकम सङ्कलन गर्न सफल भएका छौँ र उक्त रकममा हामी जो बिरामी हुनुहुन्छ उहाँ रबिन लिम्बू उहाँ यतिखेर गाउँमा रहनुभएको हुनाले हामी एकदमै स्वास्थ्य लाभको कामना गर्छौँ र उहाँको प्रतिनिधिको रूपमा उहाँको आफन्त कलाकार यतिखेर हामीसँग रुकमान लिम्बू हुनुहुन्छ र अहिलेसम्मको सङ्कलित रकम हामी उहाँलाई नै हस्तान्तरण गर्छौँ र उहाँ मार्फत रबिन लिम्बूलाई उहाँले हस्तान्तरण गर्नुहुनेछ र उहाँ अहिले गाउँमा रहनुभएको हुनाले र उहाँको आफन्त र एउटा प्रतिनिधिको रूपमा आज हामी गायक रुकमान लिम्बूलाई आज हामी यो हस्तान्तरण गर्छौँ सर यो ग्रहण गरिदिनु होला हुन्छ हस् है त थ्याङ्क यू सो मच ओके दर्शकहरू सम्पूर्ण शुभचिन्तक विशेषतः यो अहिले हामी जजसको नामावली वाचन गऱ्यौँ सम्पूर्ण सहयोगीहरूलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ किनकि तपाईँको सहयोग बिना यो पक्कै सम्भव हुने थिएन सर सम्पूर्ण सहयोगीहरूलाई एउटा प्रतिनिधिको हिसाबले उहाँ अहिले गाउँमा हुनुहुन्छ होइन अब उहाँ अहिले आउने सम्भावना छैन किनकि अब कोभिड 19 सङ्क्रमण त्यत्तिकै छ त्यसमाथि पनि बिरामी मान्छे सम्पूर्ण सहयोगीहरूलाई यहाँ एउटा विशेष प्रतिनिधिको रूपमा हुनुहुन्छ के भन्न चाहनुहुन्छ सर सर्वप्रथम त अब त्यो एकदम धेरै धेरै धन्यवाद यो धन्यवादलाई अब यो शब्दले पनि पुग्दैन जस्तो लाग्छ मलाई होइन किनभने रबिन उखराबु चाहिँ मेरो मावली हुनुहुन्छ उहाँ मामा पढ्नुहुन्छ अब हामी समकालीन जस्तै हाम्रो मतलब के फरक के अरे उमेरले सिनियर हुनुहुन्छ तर पनि अब गाउँ हामीसँगै नै के अरे खेली हुर्केको मान्छे मामा हुनुहुन्छ अनि लामो टाइमपछि चाहिँ हाम्रो पनि एक खालको ग्यापमा मात्रै बिरामी हुँदा मात्रै भेट भयो मैले किन गाउँ छोडेपछि ग्याप भयो के अरे गाउँ नगएको कारणले गर्दा ग्याप भएको थियो अब सहयोगी सम्पूर्ण एकदमै रबिन लिम्बू अभियानमा जति जोडिनु भएको थियो सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु किनभने तपाईँहरूको एउटा आशीर्वाद तपाईँको एउटा माया तपाईँको साथ यो सहयोगले आज होइन उहाँले यो खालको एउटा पुनर्जीवन नै भन्न चाहन्छु म होइन किनभने अब उहाँले त्यो बिरामीलाई जितेर आज गाउँमा हुनुहुन्छ उहाँ होइन औषधि चलाइरहनु भएको छ अनि अब यो टाइममा फेरि आउनु नै नसक्ने अवस्था भयो उहाँलाई होइन अनि यो लकडाउनले गर्दाखेरि कोभिड 19 अब हामी सबैलाई अवगतै छ थाहा छँदैछ होइन यो अलिकति समस्या भएकोले उहाँ आउनु सक्नु अवस्था छैन यो बेला होइन मैले फोनमा नै कुरा गरेँ तपाईँ स्वयं उपस्थित भएर यो सहयोग चाहिँ तपाईँले सम्पूर्ण तपाईँको सहयोगी दाताहरूलाई चाहिँ धन्यवाद दिनुभयो भने अझ राम्रो हुन्छ होला भनेर मैले भन्दाखेरि चाहिँ अब आउने अवस्था छैन होइन त्यो भएकोले चाहिँ ल ठिक छ अनि मैले चाहिँ नर्मली तपाईँसँग कुरा गरेँ मैले तपाईँको ब्याङ्क खातामा चाहिँ जम्मा गरिदिने भनेर मैले उहाँलाई भनेँ किनभने त्यो पैसा एकमुष्ट उहाँलाई त्यो ब्याङ्क खातामा जम्मा गरिदियो भने चाहिँ उहाँले केही औषधि किन्ने भोलि सजिलो माध्यम पनि हुन्छ होइन एकमुष्ट पैसा भयो भने त कहिलेकाहीँ तपाईँको चाहिँ नि हुन्छ नि गाउँघरमा भरि के भइपरा होला होइन त्यो भएको हिसाबले चाहिँ मैले चाहिँ उहाँलाई सुरक्षित चाहिँ ब्याङ्क खातामै लगाइदिन्छौँ हामीले भनेर चाहिँ मैले जस्ट एउटा चाहिँ रिप्रेजेन्ट गरेको छु होइन वान सेकेन्ड एकदमै तपाईँले जो तपाईँले चाहिँ एउटा प्रतिनिधित्व गरेर तपाईँले सुरु गर्नुभएको छ त्यसको लागि चाहिँ राजेन्द्र केरुङजी तपाईँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु रबिन मामा लगायत रबिन मामाको
परिवारको तर्फबाट हैन र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हैन किनभने आज उहाँलाई यो चाहिँ बिरामी बाट चाहिँ तपाईहरुले चाहिँ जो सहयोग गरेर चाहिँ उहाँलाई चाहिँ यो खालको यो चाहिँ एउटा सहयोग गर्दिनु भएको छ त्यसको लागि एकदमै रविन लिम्बु बचाव अभियानका सम्पूर्ण जति जना तपाईको मैले जोडिनु भएको छ तपाईहरुलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु एकदम आभार व्यक्त गर्न चाहन्छु यहाँलाई पनि यो एकदम व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिएर विशेषतः रविन लिम्बु जो पीडित हुनुहुन्छ बिरामी मुटु रोगबाट ग्रसित हुनुहुन्छ उहाँको लागि भनेर केही रकम सङ्कलन गर्न सफल भएका थियौँ यो हामीले रकम हस्तान्तरण पहिल्यै गर्नुपर्ने थियो तर बिचमा त्यही कोभिड 19 एकदमै प्रत्यक्ष असर पार्यो त्यसपछि बिचमा प्राविधिक रूपमा पनि हामी सरसल्लाह गर्दा गर्दै पनि अलिकति ढिला हुन गएको र यो ढिला हुन गएको प्रति हामी एकदमै विशेषतः अभियान संयोजक टिम र हाम्रो सम्पूर्णको तर्फबाट हामी धेरै धेरै क्षमा प्रार्थी छौँ कहिलेकाहीँ गर्दै जाँदाखेरि मानवीय त्रुटि हो कहिलेकाहीँ समय परिस्थिति अनुकूल मिल्दैन त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ समस्या हुनसक्छ त्यसैले यस्तो खालको समस्या भएर केही ढिला हुन गएको तर हामी एकदमै यो जुन जति रकम सङ्कलन भएको एकदमै हामी इमान्दारपूर्वक उहाँलाई हामी हस्तान्तरण गरेका छौँ आजको मितिबाट र यो अभियानमा जोडिनुहुने सम्पूर्ण विशेषतः अभियान संयोजक सहसंयोजक प्रतिनिधि यसै गरी आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेर प्रदेशको ठाउँमा अत्यन्तै व्यस्तताको बावजुद पनि तपाईँहरूले थोरै अंश एउटा पीडितको लागि एउटा बिरामीको लागि तपाईँहरूले छुट्याइदिनु भएको छ हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ तपाईँहरूप्रति किनकि तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ र त आज पीडितहरू जस्तै रविन लिम्बु जस्तै धेरैजनाले नयाँ जीवन पाउनु भएको छ आशा गरौँ रविन लिम्बु जो पीडामा हुनुहुन्छ उहाँको पीडामा थोरै भए पनि एहसास मिल्नेछ थोरै भए पनि यो समस्यामा थोरै भए पनि उहाँले राहत महसुस गर्नुहुनेछ हामी अपेक्षा गर्छौँ र यति जेलसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद छ र रविन लिम्बु जो पीडामा हुनुहुन्छ उहाँले प्रत्यक्ष सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ र मिडिया मार्फत पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल नम्बरहरू पनि राखेका छौँ यहाँ मार्फत सहयोग गर्न सक्नुहुनेछ भन्दै अब आजको यो विशेष हामी रकम हस्तान्तरण कार्यक्रमबाट हामी बिदा माग्छौँ सर अत्यन्तै एकदमै यहाँको व्यस्तताको बावजुद पनि समय दिनुभयो र एउटा प्रतिनिधिको रूपमा उपस्थित भएर एउटा यो रकम ग्रहण गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद सर थ्याङ्क यू सो मच मलाई अरूभन्दा पनि मामाको एउटा जुन एउटा चाहिँ नि बिरामी मामा हुनुहुन्छ होइन उहाँको यो काममा चाहिँ मैले चाहिँ मामाको भोलि चाहिँ एउटा रकम हस्तान्तरण गरेको चाहिँ तपाईँहरूको एउटा ग्रुपको एउटा जुन रविन लिम्बु अभियान छ होइन त्यसमा चाहिँ म तपाईँको जुन त्यो डिपोजिट स्लिप चाहिँ म त्यो ग्रुपमा चाहिँ तपाईँहरूले प्रोभाइड गर्दैछु भन्ने चाहिँ जानकारी गर्न चाहन्छु अनि मामालाई एकदमै चाँडो निको हुनुहोस् होइन एकदमै चाँडो निको हुनुहोस् भन्न चाहन्छु र फेरि पनि एकचोटि एकदमै तपाईँलाई धन्यवाद र सम्पूर्ण सहयोगीदाताहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु एकदम सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो हामी प्रस्तुतिबाट अथवा यो सहयोग हस्तान्तरणबाट हामी बिदा माग्छौँ 54 सालमा भाइहरू सानो त्यहाँदेखि चाहिँ बल्झेको थिएन भन्दा बिचबिचमा बल्झेको थियो विराटनगर आएँ गएँ अनि यसपाल चाहिँ अस्ति जेठमा र कार्तिकमा आएँ भएन र म घरतिर घुरेँ अब आर्थिक उद्देश्य केही छैन के खर्च नि अब उता खर्च सकिहाल्यो अब के खर्च नि यता आउनु भनेर म माया मारिएँ अनि फेरि काइन भाइले उता साउदीबाट खर्च पठाउँछु भन्यो उनीहरू आएर उहाँ यहाँ आएको र गाउँमा गाउँका साथीहरूले पनि सहयोग थियो अनि त्यहाँबाट म यहाँ आइपुगेछु त्यहाँ अवस्था तपाईँसँग उपचार गर्ने पैसा नभएर फर्किनु भएको त्यतिखेर हजुर त्यतिखेरै अब गाउँमा मागौँ भने त पहिला अगाडि नै माग्छु कि बस्नु दिन्छ र अब डबल डबल त्यही पैसा त अन्डल नि सक्यो अहिले सयका चारको दर पाइन्छ माथि त्यो पैसा अब कहाँबाट घरको जग्गा जमिन धितो राखेरै आइयो त्यतिखेर उपचार गर्दाखेरि चाहिँ के भएको थियो भन्नुहुन्छ त्यहाँ धरधरानमा चाहिँ गर्नुभयो त्यहाँ उनीहरूले पनि मुटुकै समस्या देखायो जेठमै उनीहरूले त अब उता गङ्गनाल हस्पिटल काठमाडौँ जानु भनेको भनिरहेको थियो त त्यतिखेर म यही अवस्था नै म घरमा घुरिहालेँ एक महिना त्यहाँ बसेँ अनि घुरिहालेँ त्यहाँदेखि हुन्छ नभने अनि दबाई खाइयो दबाई खाएर पनि भएन अनि अब म जानु जानु हस्पिटल भने त्यहाँ फेरि घरको श्रीमती मान्नु भएन अनि कार्तिकमा फेरि यतै ल्याउनु भयो कार्तिकमा पनि 10-12 दिन बसियो न भक्कामै त्यहाँदेखि यतै फेरि उतै जानै पर्छ भने अनि म घरै गएँ फेरि 20-22 वर्ष अगाडिकै कुरा हो नि त्यो त होइन यो अहिले कुरा गरेको चाहिँ
भर्खरकै यही जेठमा हजुर जस्तै अनि म माया मारिएँ अनि एकजना भतिजो र दाई आयो गाउँकै अनि यसरी सुतेर बसेर हुँदैन काका भन्यो भतिजले अन्त त्यो के गर्नु त भतिजसँग म सक्दिनँ अब जति भएको जग्गा जमिन तितो राखेर गइजो अस्ति मेरो जाने उद्देश्य पनि छैन आर्थिक छैन भने अनि जान्छु भन्नुहुन्छ भने हामी गाउँमा यसो सल्लाह गरेर अनि त्यो सहयोग उठाइदिन्छौँ जानै पर्छ भने भक्ति उसको काका त्यो सुरुमा त अनि त्यहाँदेखि उनीहरूले हुन्छ नि त भतिज हुन्छ नि त उठाइदिनुहोस् न त जति उठेको त गाउँमा त भने उनीहरूले पनि 50,000-55,000 जस्तो उठाइदियो त्यो पनि एकमुष्ट दिएन एकमुष्ट दिएको भए म यतै पनि आउन सक्थेँ तपाईँ जस्तै गाउँदेखि जस्तै धरानदेखि फर्किनु भएको चाहिँ कति अगाडिको कुरा हो यही कार्तिकमै हो यही अब वर्ष पुगेको छैन यो जेठमा आएँ जेठमा पनि वर्ष पुगेको छैन दुईचोटि यही सालमा दुईचोटि गएको आइपुगिसक्यो भनेपछि तपाईँले अब उपचार गर्न नसके भएपछि आर्थिक रूपमा कतैबाट केही उपाय नलागेपछि अब म जे हुने हुन्छ म अब गाउँ फर्किन्छु भनेर फर्किनु भयो फर्किएँ अनि त्यहाँदेखि अब साथीहरूले अनि त्यसै सहयोग थियो त्यहाँदेखि फेरि भाइले अब दुईजना भाइहरू रुताउनु हुन्थ्यो अब पैसा भए पनि अब कन्ने साथी लानु भन्ने पनि भयो अनि सम्झ्यो अनि काइना भाइ आउँछु भने नसुर्ता आउँछु 2 लाख रुपियाँ समाएर जाँदै गर्नु म आउँछु भन्यो अनि 2 लाख रुपियाँ माग्नु नै श्रीमती पठाएँ पैसा कुनै नै दिएन पैसा हुने ठाउँमा पनि दिएन अनि होइन जिम्मेवार मेरो देवार भयो उनले आफू तिर्छ अरे भन्दा पनि टेरेन अनि त्यहाँदेखि भाइले नै कल गर्नु लगाइयो उनीहरूसँग बात मार्नु नहुँदा पनि भाइले पनि दिएन त्यहाँदेखि भनेपछि अहिलेसम्म जस्तै तपाईँहरू त्यहाँबाट 2 पटकसम्म तपाईँ धरान झर्नुभयो उपचार होइन त्यसपछि त्यहाँ पनि तपाईँलाई यही समस्या त यहीँ नै देखायो होइन यहीँ नै देखायो अब त्यहीँ पनि समस्याको समाधान हुन्थ्यो होला अपरेसन त त्यहीँ नै हुन्थ्यो होला कि अब यहाँ हामी सक्दैनौँ काठमाडौँ नै जानुहोस् भन्नुभयो कि के भन्नुभयो खास त्यहाँबाट उनीहरू त डाइरेक्टै भन्यो जेठमै भनिसकेको थियो हामी यहाँ सक्दैनौँ अब यो यही त्यो अघि भनियो नि त्यो पाइपबाट गऱ्यो त्यहाँनिर कतै हुन्छ कि भनेर चाहिँ गरिदियो तर त्यहाँनिर नभएर चाहिँ पर गङ्गा हस्पिटल नै लानुपर्छ भन्यो अनि म चाहिँ आइनँ त उतै घुरेँ घुर्दाखेरि फेरि असार 15 फेरि बिराम भइहाल्यो त्यत्तिकै कार्तिकसम्म सुत्ते थिएँ अनि त्यसै भएर भाइहरूले आयो भाइले घरदेखि ल्यायो यता भाइ चाहिँ जिल्लामै हुनुहुन्थ्यो अनि जिल्लादेखि दुई भाइ भेला भएर मलाई यहाँसम्म ल्याइ पुर्यायो अनि रविन भन् रमेश भन्नुभयो है जस्तै तपाईँ चाहिँ कुन भाइ हुनुहुन्छ म साइलो भाइ चाहिँ यहाँसम्म आइपुग्नुमा अब जोस् हामीले उताबाट ल्याउन चाहिँ पहल चाहिँ गरियो तर यहाँबाट जोस् अब उहाँको अहिलेको योसम्मको अवस्था पुर्याउनु नै हाम्रो गाउँ समाजको धेरै यो हात छ हाम्रो गाउँ समाज हाम्रो र ओख्लाबु परिवार र ओख्लाबु समाजको हातबाट नै हामी अहिलेसम्म यो अवस्थामा दाइलाई पुर्याउन सक्षम भएको छौँ सफलता भएको छौँ तर अब अझै पनि उहाँको अब जो सर्जरी भएको छैन होइन सर्जरी हुनलाई अझै पनि 3-3.5 लाख त लाग्छै भनेको छ अघि डाइरेक्ट डक्टरले भनेको छ नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।